यो एउटा संघर्षको कथा, आँसू अनि खुसीले भरिएको वास्तविक कथा। बाउले ऋण खोजेर पढाएको छोरा, गाउँको शिक्षकदेखि टेक्सस सहरसम्मको कथा। यो हो बुल्मी सत्यवती गाउँपालिका वडा नम्बर 4 स्याङ्का आदरणीय दाजी लक्ष्मण भण्डारीको कथा। हेरौँ उहाँसँग गरिएको जीवनका सङ्घर्ष अनि शिक्षा र वर्तमान राजनीतिक परिवेश समावेश यो सानो अन्तर्वार्ता। म लक्ष्मण भण्डारी, साबिकको लिम्गा गाउँ विकास समिति, लिम्गा गाउँ पञ्चायत र अहिलेको सत्यवती गाउँपालिका वार्ड नम्बर 4 अन्तर्गत स्याङमा मेरो घर रहेको छ, मेरो मातृभूमि त हो। 4 वर्षको अन्तरालमा नेपाल आउँदै गर्दा र यसपटक मेरो बसाइ अलि लामो पनि भयो। हजुर, एकदमै राम्रो समसामयिक प्रश्न उठान गर्नुभयो प्रकाशजीले, धेरै त्यसको लागि धेरै धेरै धन्यवाद। म सन् 67 सालको सुरुवातमा अमेरिका जानु पूर्व र अहिलेको वर्तमान अवस्थामा यहाँको शैक्षिक अवस्था के कस्तो छ भनेर जुन जिज्ञासा राख्नुभएको छ, अलि पहिलाको कुरा हो। प्रश्नपत्र छाप्दै गर्दा हामीले कार्बन पेपरमा लेखेर, कार्बन पेपरमा छापेर अनि त्यसमा गएर 2 प्रति 3 प्रति निकाल्ने, विद्यार्थीलाई प्रश्नपत्र बाँड्दै गर्दा त्यो तेस्रो चौथो प्रतिमा लेखिएका कुराहरू, त्यो कार्बन पेपरको कुराहरू नहुने, त्यो गर्दै गर्दाखेरि त्यस्तो जटिल, त्यस्तो विषम परिस्थितिबाट गुज्रँदै अगाडि बढेको हाम्रो शिक्षा प्रणाली। तथापि कतिपय विद्यालयहरूको शैक्षिक अवस्था अहिले पनि दूरदराजका विद्यालयहरूमा हजुरले भने जस्तै छ। ती ल्याबहरू, सरकारले दिएका अनुदानहरूका ती प्रयोगशालाहरू प्रयोग गर्न सकिने अवस्थामा छैनन्, त्यत्तिकै थन्किएका छन्। अझै पनि हाम्रो शिक्षा प्रणाली विकसित देश र यहाँको शिक्षा प्रणाली अहिले पनि जोड्नु भएको थियो, यहाँ अझै पनि आदेश गर्ने खालको एउटा प्रधानाध्यापकले अफिसमा बसेर एउटा घन्टी बजाएर पिउनलाई बोलाउने चलन छ अझै पनि। विदेशमा के हुन्छ भन्दाखेरि विद्यार्थीहरू आउँदै गर्छन्, विद्यार्थीहरू आउँदै गर्दाखेरि सबभन्दा अगाडि त्यो विद्यार्थीहरूलाई पिकअप गर्नको लागि त्यहाँको प्रिन्सिपल अथवा त्यहाँको प्रधानाध्यापक प्राचार्य पुग्ने गर्छ। हाम्रो ठाउँमा के छ भन्दाखेरि प्रधानाध्यापक भनेको एउटा प्रशासक हो, पिएन भनेको सामान्य काम गर्ने पिएन हो भने एउटा काममा अलिकति विभेद, उहाँ काममा विभेद केही पनि छैन, सानो ठुलो भन्ने केही पनि छैन। जसले जे पनि काम गर्छ, ठुलाले गर्ने काम, सानाले गर्ने काम, यो भनेर विभेद केही पनि छैन। सबै गुरु हेर्दै गर्दा मेरो पारिवारिक पृष्ठभूमि कस्तो रह्यो भन्दा अलिकति सामाजिक, समाजलाई केही गर्नुपर्छ, समाजलाई योगदान गर्नुपर्छ, शिक्षाको ज्योति फैलाउनुपर्छ भन्ने त्यस्तो खालको रह्यो। र बुवाकै प्रेरणा र आमाको एउटा सहनशीलताले हाम्रो परिवार एउटा ठुलो परिवार थियो, अहिले पनि ठुलो परिवार छ, बुवा आमा हुनुहुन्न र अहिले हामी म जुन अवस्थामा छु, हाम्रो परिवार जुन अवस्थामा छ, यसको सबै योगदान म मेरा प्रात स्मरणीय स्वर्गीय आमा बुवाहरूप्रति दिन चाहन्छु र नतमस्तक भएर उहाँहरूप्रति श्रद्धा सुमन पनि गर्न चाहन्छु। हामीलाई पठन पाठन गर्ने सिलसिलामा बुवाले ऋण नखोजेको, ऋण नलिएको घर थिएन। इस काल को लाठी समझी हुर्काउने मेरा बाबू को। तो कालो दिन 2059 चैत्र 16 गति को, तो कालो दिन मेरो जीवनमा सबभन्दा रोदनपूर्ण, जीवनमा सोच्नै नसक्ने त्यस्तो दिन रह्यो। वास्तवमा विदेश भनेको स्वदेश जस्तो नहुँदो रहेछ, तर हामी यहाँ दुःख सुख, उकाली ओह्राली, भन्ज्याङ चौतारी गरेर घाँसहरू बोक्दै अनि त्यसै गरेर चिफलेटी खेल्दै, घाँसका गाँस समात्दै स्कुल तलमाथि गरेको त्यो दिनहरू सम्झँदै गर्दा वास्तवमा विदेशमा भन्दा स्वदेशमा केही छ। असाध्यै मिठो, असाध्यै समसामयिक यो क्वेसन छुट्याउनुहुन्छ कि भन्ने लागेको थियो मलाई। कुल्मी अनि आफ्नो मातृभूमि र विशेष गरेर नेपालप्रति सधैँ जोडिन्थेँ। यहाँका क्यान्सर पीडितहरू, यहाँका मृगौला पीडितहरू अथवा त्यस्ता असहायहरूप्रति सधैँ हाम्रो सद्भाव रहन्थ्यो, सधैँ धेरै थोरै पैसा केही पैसा सङ्कलन गरेर पठाउने गर्थ्यौँ। मेरो व्यक्तिगत विचारमा यो स्वतन्त्रहरूप्रति देखिएको जनउभार भन्दा पनि यो राजनीतिक दलहरूप्रति देखिएको वितृष्णा को उपजको रूपमा लिएको छु। किन भन्दाखेरि हाम्रा राजनीतिक दलका नेताहरूले आफ्नै भाइ, आफ्नै छोरा, आफ्नै भतिजी, आफ्नै दुलैहरूलाई कसैलाई समानुपातिकमा राखेको छ, आफ्नो विरोध गर्नेहरूलाई चाहिँ टिकटै दिएको छैन। यस्ता किसिमका जुन विकृत राजनीति छ, त्यो राजनीतिलाई दण्ड दिने हिसाबले गरिएको जस्तो लाग्छ। हरेक कुरालाई नेगेटिभ एक्सपेक्टबाट हेर्ने,
भएन, यस्तो हुनु पर्थ्यो, यस्तो खाले भनेर कुनै पनि कुरालाई रचनात्मक ढङ्गबाट, सकारात्मक ढङ्गबाट टिप्पणी नगर्ने, देखेकै विरोध गरिहाल्ने त्यस्तो खालको छ। म त्यो पक्षमा कहिले पनि छैन, मैले कुनै पनि कुरालाई बढी सकारात्मक बाटोबाट हेर्छु। यो बाटो हाम्रो सबैभन्दा पुरानो, धेरै पुरानो बाटो हुँदा हुँदै पनि अहिलेसम्म पिच नभएर धुलाम्मे त्यसरी हिँड्नुपर्ने, उबड खाबड त्यस्तो किसिमको बाटो देख्दै गर्दाखेरि मलाई दुःख लाग्यो। अहिलेको नवनिर्वाचित जनप्रतिनिधि चन्द्र भण्डारी, त्यसै गरी हाम्रो प्रदेश सभाको चिन्तामणिजीलाई यो विषयले अलि बढी छुनुपर्छ र छुन्छ नै, र उहाँको पहिलो प्राथमिकता यो डहरे पुल बनेर अब फेरि आउने, म 2 वर्ष अथवा 2.5 वर्ष जति वर्षपछि आउँदै गर्छु, त्यति बेला त्यो पुल देखेको भएको देख्न चाहन्छु र बन्छ जस्तो लाग्छ। धेरै धेरै धन्यवाद प्रकाशजी। म लक्ष्मण भण्डारी, साबिकको लिम्गा गाउँ विकास समिति, लिम्गा गाउँ पञ्चायत र अहिलेको सत्यवती गाउँपालिका 1 नम्बर 4 अन्तर्गत स्याङमा मेरो घर रहेको छ, मेरो मातृभूमि त हो। र म वैदेशिक रोजगारको सिलसिलामा अब म सन् 2010 अमेरिका गएको हुँ र अहिले अमेरिकाको ह्युस्टन सहर टेक्सास राज्य अन्तर्गत ह्युस्टन सहरमा बसेको छु। जहाँसम्म तपाईँले नेपाल बसाइको क्रममा के कस्तो रह्यो भन्ने जुन प्रश्न गर्नुभयो, म हरेक 2-2 वर्षमा नेपाल आउने गर्छु र यसपटक कोरोना कहरको कारणले गर्दा त्यो 2 वर्षको समय अवधिमा म आउन सकिनँ। 4 वर्षको अन्तरालमा नेपाल आउँदै गर्दा र यसपटक मेरो बसाइ अलि लामो पनि भयो, झन्डै 2.5 महिना म नेपाल रहेँ र नेपाल रहँदै गर्दा धेरैभन्दा धेरै रमाइलो महसुस भयो। विभिन्न किसिमका सांस्कृतिक कार्यक्रमहरूमा, खेलकुदका गतिविधिहरूमा, त्यति मात्रै नभएर अन्य धेरै आफ्ना इष्टमित्र, दाजुभाइ, इष्टमित्रहरूसँगको भेटघाट लगायत समग्रमा भन्नुपर्दाखेरि अहिलेको नेपाल बसाइ असाध्यै सुखद रह्यो। यसभन्दा अघिल्ला घटना आउँदै गर्दाखेरि 10-15 दिन मात्रै आउने, 10-15 दिनमै फर्कनुपर्ने त्यो बाध्यताले गर्दा म आफन्तहरूसँग पनि भेटघाटको क्रम, आत्मीयता साटासाट गर्ने क्रम चाहिँ गर्न पाएको थिएन। तर यसपटक यो बसाइ पनि अलि लामो भयो। दसैँ तिहार लगायत विभिन्न चाडपर्वहरू, अनि यसै बिचमा बुबाको श्राद्ध, आमाको तिथि लगायत एउटा पारिवारिक जमघट, अनि विभिन्न विदेशमा रहेका हाम्रा भाइहरूसँगको भेटघाट, यी सबै कुराले गर्दाखेरि यसपटकको भ्रमण असाध्यै फलदायी रह्यो प्रकाशजी। तपाईँ सत्यवतीमा छँदा वा भनौँ न 2010 अगाडिको त्यति बेलाको हाम्रो सत्यवती सेरोफेरो, हजुर, विशेष गरी गुल्मीकै भनौँ न, त्यति बेलाको शैक्षिक अवस्था र अहिलेको शैक्षिक अवस्थामा के फरक पाउनु भएको छ, वा ती कमी कमजोरीहरूलाई सुधार्न के गर्नुपर्छ जस्तो हजुरलाई अनुभूति भएको छ? किनभने हजुरले गाउँ गाउँ डुल्नु भएको छ, विद्यालयहरू पनि देख्नु भएको छ, हजुर, ताल उस्तै नै छ या केही परिवर्तन गर्नुपर्छ? हजुर, एकदमै राम्रो समसामयिक प्रश्न उठान गर्नुभयो प्रकाशजीले, धेरै त्यसको लागि धेरै धेरै धन्यवाद। म सन् 2067 सुरुवातमा अमेरिका जानु पूर्व र अहिलेको वर्तमान अवस्थामा यहाँको शैक्षिक अवस्था के कस्तो छ भनेर जुन जिज्ञासा राख्नुभएको छ, यथार्थमा भन्नुपर्दा पहिला भन्दा मैले धेरैजसो विद्यालयहरू लगभग यो जनसहयोग मावि भार्से, त्यसै गरी ज्ञानोदय मावि तुराङ, सत्यवती उच्च मावि हँसरा, त्यसै गरी भगवती मावि अरबेनी लगायत विभिन्न धेरैजसो विद्यालयहरूको अहिले चाहिँ भ्रमण गर्ने अवसर पाएँ। र त्यहाँ गइसकेपछि मैले त्यहाँका सरहरूसँग, अनि त्यहाँको विद्यालय व्यवस्थापन, अनि त्यहाँको वरिपरि सेरोफेरोमा शैक्षिक अवस्थाको बारेमा पनि थोरै धेरै जान्ने अवसर पनि पाएँ। पहिलाभन्दा शैक्षिक रूपमा अलिकति सुदृढ भएको मैले पाएँ। तर सबभन्दा समस्या के रह्यो भन्दा, अहिले ग्रामीण बस्तीहरूमा विद्यार्थी सङ्ख्या असाध्यै कम, भवनहरू असाध्यै राम्रा छन्, सुविधा सम्पन्न छन्, कम्प्युटर छ, ल्याबहरू छन्, सबै कुराहरू यथोचित छ, तर विद्यार्थी सङ्ख्या, जो विद्यालयको एउटा गहना भनेको विद्यार्थी हो, विद्यार्थी नै नभएको पाएँ। त्यस कारणले गर्दाखेरि यो ग्रामीण बस्तीहरूमा विद्यार्थी माइग्रेसन भएर यो सहरतिर झर्दै गर्दा हाम्रा विद्यालयहरू रित्त भइरहेको, सरहरूले गुणात्मक शिक्षा दिँदै गर्दाखेरि पनि त्यो विद्यार्थीहरूको सङ्ख्या नै कम भएको हुनाले अलिकति शैक्षिक लगानी, राज्यको शैक्षिक लगानी त्यत्तिकै खेरा गइरहेको हो कि
बने जस्तो पनि देखियो। जहाँसम्म शैक्षिक गुणस्तरको सन्दर्भमा पहिला कम्प्युटरहरू मेरै आफ्नै कुरा गर्दा पहिला अलि पहिलाको कुरा हो, प्रश्नपत्र छाप्दै गर्दा हामीले कार्बन पेपरमा लेखेर कार्बन पेपरमा छापेर अनि त्यसले गर्दा दुई प्रति तिन प्रति निकाल्ने विद्यार्थीलाई प्रश्नपत्र बाँड्दै गर्दा त्यो तेस्रो चौथो प्रतिमा लेखिएका कुराहरू त्यो कार्बन पेपरको कुराहरू नहुने त्यो गर्दै गर्दाखेरि त्यस्तो जटिल त्यस्तो विषम परिस्थितिबाट गुज्रँदै अगाडि बढेको हाम्रो शिक्षा प्रणाली अहिले आउँदै गर्दाखेरि अब प्रश्नपत्रहरू पनि बोर्डले खटाएका प्रश्नपत्रहरू विद्यालयमा परीक्षा सञ्चालन हुनुभन्दा केही समय अगाडि नै त्यही नै एउटा प्रोफाइलमा आउने त्यहीबाट प्रश्नपत्रहरू बन्ने यो सबै कुरा समग्रतामा हेर्दै गर्दाखेरि शिक्षामा ठुलै फड्को आएको देख्न सकिन्छ। भलै जति हुनुपर्ने विकसित देशहरूको तुलनामा हाम्रो देशको शिक्षा प्रणालीलाई तुलना गर्न त मिल्दैन, तथापि जे जति भइरहेको छ मैले सकारात्मक नै पाएँ। तर कतिपय स्कुलहरूमा विज्ञान प्रयोगशालाहरूमा ढिलो लागेको छ, ढिलो छ हजुर। कतिपय स्कुलहरूका कम्प्युटर ल्याबहरूमा तपाईँको 50-वटामा 40-वटा कम्प्युटर बिग्रेको अवस्था छ हजुर। यस्ता विद्यालयहरू शिक्षामा एउटा खेलवाड गरेका छन्, यस्ता विद्यालयहरूलाई के सुझाव? यथार्थमा शैक्षिक सामग्री शिक्षण सिकाइ क्रियाकलापको लागि शैक्षिक सामग्री असाध्यै महत्त्वपूर्ण कुरा हो। भौतिक विकास मैले अहिले पनि उल्लेख गरेँ, भौतिक रूपमा कच्चा कोठाहरू सुविधा सम्पन्न भए, प्रयोगशालाहरू पनि भयो, अन्य विभिन्न किसिमका प्रोजेक्टरहरूद्वारा पठन पाठन गर्न थालिएको छ। तथापि कतिपय विद्यालयहरूको शैक्षिक अवस्था अहिले पनि दूरदराजका विद्यालयहरूमा हजुरले भने जस्तै छ। ती ल्याबहरू सरकारले दिएका अनुदानहरूका ती प्रयोगशालाहरू प्रयोग गर्न सकिने अवस्थामा छैनन्, त्यत्तिकै थन्किएका छन्। अब राज्यको लगानी भएको छ तर त्यसलाई सही ढङ्गबाट परिचालन गर्ने जनशक्ति अझै पनि छैन। विद्यार्थीहरूलाई गुरुहरूले गुणात्मक शिक्षा दिन प्रयास गर्दै हुनुहुन्छ तर कतिपय अवस्थामा त्यस्ता जनशक्ति पनि अझै छैनन्। ती सबै कुराले गर्दाखेरि अझै पनि ती दूरदराजहरूमा हजुरले भने जस्तै त्यो अवस्था छ, त्यसलाई राज्यले सही ढङ्गबाट चिनेर त्यसै अनुसार अगाडि बढाउनु पर्ने देखिन्छ। ठिक छ, तपाईँको बाल्यकाल कसरी बित्यो? बाल्यकालको कुरा गर्नुपर्दा हाम्रो म मध्यमवर्गीय परिवारमा जन्मेको हुँ र वास्तवमा भन्नुपर्दा म एउटा सामाजिक ढङ्गबाट भन्नुपर्दा मेरो बुवा 26 वर्षको उमेरमा लिम्गा गाउँ विकासको लिम्गा गाउँ पञ्चायतको प्रधान पञ्च हुनुभएको, 22 वर्षको उमेरमा विद्यालय व्यवस्थापन समितिमा छिर्नुभएको, अनि लिम्गामा अहिले तत्कालीन 2 हाई स्कुल छन्, ती 2 हाई स्कुलमध्ये सरस्वती माध्यमिक विद्यालय लिम्गाको संस्थापक माध्यमिक विद्यालय संस्थापक अध्यक्ष, अनि एकसिङ माध्यमिक विद्यालयको निमामी संस्थापक, यो सबै गरौँ हेर्दै गर्दा मेरो पारिवारिक पृष्ठभूमि कस्तो रह्यो भन्दा अलिकति सामाजिक समाजलाई केही गर्नुपर्छ, समाजलाई योगदान गर्नुपर्छ, शिक्षाको ज्योति फैलाउनुपर्छ भन्ने त्यस्तो खालको रह्यो। र बुवाकै प्रेरणा र आमाको एउटा सहनशीलताले हाम्रो परिवार एउटा ठुलो परिवार थियो, अहिले पनि ठुलो परिवार छ। बुवा आमा हुनुहुन्न र अहिले हामी म जुन अवस्थामा छु, हाम्रो परिवार जुन अवस्थामा छ, यसको सबै योगदान म मेरा प्रात स्मरणीय स्वर्गीय आमा बुवाहरूप्रति दिन चाहन्छु र नतमस्तक भएर उहाँहरूप्रति श्रद्धा सुमन पनि गर्न चाहन्छु। र विद्यालयको सन्दर्भमा कुरा गर्दा त्यति बेला हामीले घाँस दाउरा गरेर एकदमै अप्ठ्यारो, मेरै आफ्नो सन्दर्भमा कुरा गर्नुपर्दा मैले स्कुल पढ्दै गर्दा 10-15 ढोका मोल बारीमा फालेर घाँस काटेर गोबर सोत्तर गरेर मही पारेर विभिन्न किसिमका यस्ता किसिमका घरायसी कामहरू गरेर विद्यालय जाने गरिन्थ्यो। त्यति गर्दै गर्दा त्यो अवस्थामा हामीले एकदम मिहिनेत गरेर पढ्दै गर्दा र अहिलेको यो नयाँ जेनेरेसनमा विद्यार्थीहरू अलिकति यो सामाजिक सञ्जालहरू टिकटकहरूमा अलि बढी रमाइरहेको, पठन पाठनमा ध्यान नदिएको त्यस्तो किसिमको परिस्थिति देख्न सकिन्छ। र यथार्थमा भन्नुपर्दा मेरो बाल्यकाल चाहिँ यो सामाजिक र शैक्षिक एउटा ब्याकग्राउन्डबाट अगाडि बढेको हो। यो सबै मैले अहिले पनि उद्घोष गरिसकेँ, मेरो बुवा गाउँको प्रधानपञ्च समाजसेवी, उहाँले के भन्ने गर्नुहुन्थ्यो एउटै उद्गार मलाई याद छ, मैले आफ्ना छोराछोरी सबैलाई तिमीहरूलाई, हामी 6 र 3 हो, र बुवाले भन्ने गर्नुहुन्थ्यो सबै परिवारलाई मैले पढाउँछु, सबैलाई मैले ब्याचलर गराउँछु, बिए पास गराउँछु, तर त्यति त्यो पढाइ सकिसकेपछि ठुलपाटो मेरो हो, पाँडेको खेत मेरो हो, अथवा बिरौटो मेरो हो भनेर त्यो खेतको दाबी तिमीहरूले नगरे भन्नुहुन्थ्यो बुवाले, के भन्नुभएको होला, हामी अचम्म पर्थ्यौँ। वास्तवमा त्यो पढाउँदै गर्दाखेरि
त्यो पढाउँदै गर्दाखेरि त्यो श्री सम्पत्ति जो सिद्धिने अवस्था थियो मलाई सम्झना छ। हाम्रो गाविसमा हाम्रो गाविसको वार्ड नम्बर 9 दुई चारवटा पाँच सातवटा घरहरू बाहेक हामीलाई पठन पाठन गर्ने सिलसिलामा बुवाले ऋण नखोजेको ऋण नलिएको घर थिएन। त्यस्तो यस्तो विषम परिस्थितिमा जुन बुवाले हामीलाई पढाउनु पर्छ छोराहरूलाई मात्रै नभएर छोरीहरूलाई अनि बुहारीहरूलाई बिहा गरेर आएका बुहारीहरूलाई पनि पढाउने आजभन्दा 20-25 वर्ष अगाडि पनि गर्नुहुन्थ्यो। त्यस कारणले म यो सबै कुराको देन सम्पूर्ण कुरा बुवा अनि मुवालाई दिन चाहन्छु। तपाईँको सङ्घर्षका ती दिनहरूमा भनौँ एउटा अविस्मरणीय दुःखद पल चाहिँ के छ? जीवनमा अब जीवनका उतार चढावहरू अगाडि बढाउँदै गर्दाखेरि विभिन्न किसिमका आरोह अवरोहहरू अगाडि बढ्दै गर्दाखेरि विभिन्न किसिमका दुःखद घटनाहरू पनि जीवनमा घटे अनि सुखद घटनाहरू पनि रहे। र सुखद र दुःखद घटनाहरूको कुरा गर्दा मेरो दुःखद कुरा त बुवा आफ्नो 53 वर्षको उमेरमा अकस्मात रूपबाट देहावसान हुनुभयो हार्ट एट्याक भएर। त्यो कालो दिन 2059 चैत्र 16 गतेको त्यो कालो दिन मेरो जीवनमा सबभन्दा रोदनपूर्ण जीवनमा सोच्नै नसक्ने त्यस्तो दिन रह्यो मेरो जीवनको सन्दर्भमा। हजुरले विभिन्न शैक्षिक सङ्घ संस्थाहरूमा अध्यापन गराइरहनु भयो, तपाईँका भूतपूर्व विद्यार्थीहरूलाई कसरी सम्झिनुहुन्छ? यति बेला म आउँछ थुप्रै आउँछ। मैले त्यति बेलाका साथीहरूको सन्दर्भमा मैले कविताहरू पनि गीतहरू त्यस्तो गीत त मैले गाउने होइन तर कविताहरू पनि भन्ने गर्थेँ। मेरा भूतपूर्व साथीहरू यति बेला कतिपय साथीहरू अब विदेशमा हुनुहुन्छ, कतिपय स्वदेशमा केही गर्दै हुनुहुन्छ। मैले व्यक्तिगत रूपबाट कुनै एकजना दुईजनाको साथीको नाम लिँदै गरेँ भने अरू साथीहरू बेखुसी हुनुहोला, तर पनि मेरो एकदम बेस्ट फ्रेन्डको रूपमा भक्तिराम अनि त्यसपछि गएर केशव अनि सुबाखर लगायतका थुप्रै साथीहरू अनगिन्ती साथीहरू दिपा गोमा एमकला यी बहिनीहरू थुप्रै साथीहरू यो स्कुली जीवनका मेरा मनपर्ने सहयोगी साथीहरू थिए, त्यो उहाँहरूलाई मैले कहिले पनि भुल्न सक्दिनँ। हजुर, एउटा गाउँको कुनामा हजुर दस टोका 10 भारी घाँस काट्ने त्यो जीवन शैलीदेखि अहिले विश्वकै एउटा उत्कृष्ट सहर टेक्सासमा जाँदाखेरि यो जीवन के रहेछ जस्तो लाग्छ तपाईँ? जीवन भनेको यात्रा रहेछ, किसिमको यात्रा नै रहेछ प्रकाशजी। वास्तवमा भन्यो भने सरस्वती हेर्दै गर्दा म वैदेशिक रोजगारको सिलसिलामा विदेशै हुतिनिपर्छ विदेशै जानुपर्छ भन्ने मान्यताबाट अगाडि बढेको पनि होइन। एउटा संयोगवश म 2009 डिबी भर्न पुगेँ, त्यो पनि विद्यालयकै कामको सिलसिलामा विद्यालयको स्वर्ण महोत्सव मनाउने सिलसिलामा म अर्थ समितिमा थिएँ। बुटोल सेरोफेरोका साथीहरूको अर्थ सङ्कलन गर्ने क्रममा अर्थ सङ्कलन गरेर सकिसकेपछि बुटोलबाट पहाड आफ्नो विद्यालय गाउँतर्फ फर्किँदै गर्दा मैले डिबी भरेँ। डिबी पऱ्यो र त्यस अर्थले म चाहिँ आफ्नो छोराछोरीको भविष्यको लागि उनीहरूले शिक्षा दीक्षा राम्रो गरून् भन्ने अभिप्रायले मात्रै म थाई जागिर छोडेर म चाहिँ विदेश गएको हुँ। जहाँसम्म तपाईँले भन्नुभयो अब विदेश र यहाँको सन्दर्भको कुरा त अब वास्तवमा विदेश भनेको स्वदेश जस्तो नहुँदो रहेछ, किनभने बाहिर हेर्दाखेरि असाध्यै झिलिमिली सुन्दर महलहरू त्यहाँका ती समुद्रका ती दृश्यहरू त्यो देख्दै गर्दाखेरि बाहिरबाट हेर्दाखेरि एकदमै राम्रो छ कि भने जस्तो देखिन्छ, तर वास्तविक रूपमा नयाँ जेनेरेसनलाई हो त्यहाँको शिक्षा त्यहाँको वस्तुस्थितिले छोला, तर हामी यहाँ दुःख सुख उकाली ओह्राली भन्ज्याङ चौतारी गरेर घाँसहरू बोक्दै अनि त्यसै गरेर चिफ्लेटी खेल्दै घाँसका गाँस समात्दै स्कुल तलमाथि गरेको त्यो दिनहरू सम्झँदै गर्दा वास्तवमा विदेशमा भन्दा स्वदेशमा केही छ। यहाँको संस्कृति यहाँको धर्म रीतिरिवाज सबै कुरामा हामी राम्रो छौँ त्यस्तो खालको लाग्छ, र उहीँ गएर बस्दै गर्दाखेरि उहाँबाट हेर्दै गर्दाखेरि यहाँको धर्म संस्कृति यहाँको चालचलन यहाँको रीतिरिवाजप्रति हामी सधैँ श्रद्धा गर्छौँ, हाम्रा कार्यक्रमहरू त्यसैप्रति परिलक्षित हुन्छन्। यस्तै छ, ठिक छ। गुल्मी समाज असाध्यै मिठो असाध्यै समस्यामा यो क्वेसन छुट्याउनुहुन्छ कि भन्ने लागेको थियो मलाई, प्रश्न राम्रो प्रश्न सोध्नुभयो, म अत्यन्तै खुसी छु प्रकाशित हजुरप्रति। हो, यति बेला म गुल्मी समाज हुस्टनको अध्यक्ष हुँ।
भर्खर मात्रै लगभग छ महिना अगाडि अधिवेशन भएर सर्वसम्मत रूपबाट म त्यो समाजको अध्यक्ष भएको हुँ र त्यो समाजको अध्यक्ष भइरहँदा र नहुँदाखेरि पनि म गुल्मी अनि आफ्नो मातृभूमि र विशेष गरेर नेपालप्रति सधैँ जोडिन्थेँ। यहाँका क्यान्सर पीडितहरू, यहाँका मृगौला पीडितहरू अथवा त्यस्ता असहायहरूप्रति सधैँ हाम्रो सद्भाव रहन्थ्यो। सधैँ धेरै थोरै पैसा केही पैसा सङ्कलन गरेर पठाउने गर्थ्यौँ व्यक्तिगत रूपबाट पनि र संस्थागत रूपबाट पनि। र पछिल्लो चरणमा यो समाज सेवा भन्ने कुरा विदेशमा अलिक गाह्रो छ, स्वदेशमा जस्तो छैन, किन भन्दा त्यहाँ जति बेला पनि कामै काम भन्ने हुन्छ। आफ्नो एकदमै व्यस्त जीवनशैलीको बिचमा पनि समाज सेवा गर्ने कुरा एकदम चानीचुनी विषय होइन विदेशमा। र पनि समाज सेवा गर्ने सिलसिलामा हाम्रो संस्थाको तर्फबाट हामीले धेरै कामहरू गरेका छौँ मातृभूमिप्रति। जस्तै पहिला दजाकोट भन्ने ठाउँमा गुल्मी जिल्ला क्षेत्र नम्बर पहिलाको साबिकको दुई अहिलेको एकको मुसिकोट गाविसमा, मुसिकोट नगरपालिकामा पर्छ दजाकोट। त्यो दजाकोटमा आगा लागि भयो, त्यो आगा लागि हुँदा गुल्मी समाजले रकम पठायो। पछि आजभन्दा चार वर्ष अगाडि सत्यवतीमा, झन्डै चार वर्ष होला, सत्यवती लिम्गा र लुम्पेक चाहिँ एकदमै त्रासदीपूर्ण ढङ्गबाट त्यस्तो बाढी पीडित भयो, धेरैजनाले ज्यान गुमाउनु भयो। उहाँहरूलाई केही भए पनि थोरै भए पनि मलम लगाउन सकिन्छ भनेर गुल्मी समाज हुस्टनले हामीले त्यहाँ हाम्रा वरपरका साथीहरूसँग पैसा सङ्कलन गरेर हामीले यो समाजलाई के अरे यो बाढी पीडित व्यक्तिहरूलाई हामीले झन्डै 5,28,000 रुपियाँ पठाएका थियौँ। त्यति मात्रै नभएर भूकम्प हुँदा होस् अथवा अन्य विभिन्न किसिमका त्यस्ता किसिमका बाढी पीडित दैवी प्रकोपहरू हुँदाखेरि समाजले रकमहरू पठाउँदै यहाँ नेपाल र नेपालीप्रतिको माया ममतालाई जोड्ने काम पुलको रूपमा काम गरिरहेको छ। संस्थाको अध्यक्षको हिसाबले अझै पनि हाम्रो संस्थाले नेपालका त्यस्ता ग्रामीण बस्तीहरूमा, विशेष गरेर गुल्मी र यसै आसपासका जिल्लाहरूमा हुनसक्ने त्यस्ता किसिमका घटनाक्रमहरूमा धेरै थोरै सहयोग गर्दै आइरहेका छौँ र यसमा गर्व पनि लाग्छ। दाई हजुर, हजुर हजुर, व्यक्तिगत यो पारिवारिक रूपमा प्रश्न गर्दाखेरि तपाईँले दुई वाक्यमा दुई भाइको परिचय दिनुहोस्। मेरो दाजुको सन्दर्भमा कुरा गर्दाखेरि अब दाजु अब हाम्रो परिवारको ज्येष्ठ सदस्य, असाध्यै हाम्रो परिवारका अब बुवाको मृत्युपछि हाम्रो परिवारलाई सबैलाई मिलाएर लान सक्ने एउटा शीतल छारी दिने एउटा पिपल चौतारीको रूपमा, पिपल वृक्षको रूपमा रहेको एउटा आदरणीय व्यक्तिको रूपमा मैले दाजुलाई लिन्छु भने, भाइको सन्दर्भमा भाइ अलिकति सामाजिक रूपबाट साथीभाइहरूसँग सहयोगी हिसाबले अन्य बौद्धिक हिसाबले ऊ चाहिँ अत्यन्तै ट्यालेन्ट छ। यो भन्दै गर्दाखेरि हाम्रो परिवारका अन्य सदस्यहरू पनि आफ्नो ठाउँमा सबै आफ्नो ठाउँबाट यो योग्य सक्षम चाहिँ लाग्छ। तथापि अब मेरो जुन काइलो भाइ मणि भण्डारीको जुन कुरो प्रसङ्ग व्यक्तिगत कुरा गर्नुभयो, ऊ अत्यन्तै शालीन छ, अत्यन्तै सहयोगी छ, अत्यन्तै बौद्धिक पनि छ। भने अहिले यो नेपाल आउँदै गर्दाखेरि उसले बोल्दै गरेका, उसले राखेका प्रश्नहरू, उसले गर्ने त्यस्ता किसिमका कुराकानीहरू अरूका लागि सबैका लागि ग्राह्य हुन्छन् त्यस्तो लाग्छ। हजुर हजुर, पछिल्लो क्रम चुनाव होइन, हजुर, उम्मेदवारहरू अनि उनीहरूले ल्याएको मत, यो देशको यो राजनीतिक केही परिवर्तन हुँदैछ यसको विषयमा केही कुरा राख्नु। संयोगवश म यति बेला आउँदै गर्दाखेरि यो सङ्घीय तथा प्रदेश सभाको निर्वाचनको यो सेरोफेरोमा पनि आउन पुगेँ र अलिकति यसको वरिपरि पनि म जोडिन पुगेँ। जहाँसम्म तपाईँले गर्नुभयो अहिलेको यो जनमानस, जनमत, यो स्वतन्त्रतर्फ ढल्किरहेको जुन परिदृश्य देखियो, यो वास्तवमा मेरो विचारमा, मेरो व्यक्तिगत रूपबाट म गलत पनि हुनसक्छु, तर मेरो व्यक्तिगत विचारमा यो स्वतन्त्रहरूप्रति देखिएको जनउभार भन्दा पनि यो राजनीति दलहरूप्रति देखिएको वितृष्णाको उपजको रूपमा लिएको छु। किन भन्दाखेरि हाम्रा राजनीति दलका नेताहरूले आफ्नै भाइ, आफ्नै छोरा, आफ्नै भतिजी, आफ्नै दुलैहरूलाई कसैलाई समानुपातिकमा राखेको छ, आफ्नो विरोध गर्नेहरूलाई चाहिँ टिकटै दिएको छैन, यस्ता किसिमका जुन विकृत राजनीति छ त्यो राजनीतिलाई दण्ड दिने हिसाबले गरिएको जस्तो लाग्छ। हजुर हजुर, तपाईँले कतिको विकास भएको महसुस गर्नुभयो, हजुर, केही चिजहरू कमी कमजोरी भए पनि तपाईँले बताउन सक्नुहुन्छ, आगामी जो अहिले नवनिर्वाचित हुनुहुन्छ
पालिका अध्यक्ष हजुर, उहाँले गर्दै गरेका काम कति सन्तुष्ट कति असन्तुष्ट त्यो विषयमा केही बताउनुहुन्छ? धेरै राम्रो प्रश्न गर्नुभयो। म सत्यवती गाउँपालिकाको बासिन्दा भएको नाताले र यहाँको वस्तुस्थिति टाढैबाट पनि निहाल्ने भएको नाताले पनि सत्यवती गाउँपालिकामा विगतमा भन्दा अब सडक अनि खानेपानी लगायत विभिन्न पूर्वाधारका विकासका क्रमहरू तुलनात्मक रूपबाट राम्रै भएको मैले पाएको छु। किनभने पहिलाभन्दा अहिलेको परिस्थितिमा सबै कुराहरू फेरिएको छ, धेरै कुरा राम्रो बाटाघाटाहरू पनि अब धुलाममै छन्, त आफ्नो ठाउँमा छ, त ग्रामीण बस्तीको त एउटा नियति पनि हो। तर पनि स्वास्थ्य शिक्षा यावत कुराहरूमा पहिलाभन्दा केही सुधारात्मक लक्षणहरू देखिएको छ। मैले त के म त कुनै पनि कुरालाई एउटा सकारात्मक पाटोबाट हेर्ने गर्छु। बाहिरबाट हेर्दै गर्दाखेरि जति हाम्रो नेपालीको एउटा बानी के छ भन्दाखेरि हरेक कुरालाई नेगेटिभ एक्सपेक्टबाट हेर्ने, भएन यस्तो हुनु पर्थ्यो यस्तो खाले भनेर कुनै पनि कुरालाई रचनात्मक ढङ्गबाट सकारात्मक ढङ्गबाट टिप्पणी नगर्ने, देखेको विरोध गरिहाल्ने त्यस्तो खालको छ। म त्यो पक्षमा कहिले पनि छैन, मैले कुनै पनि कुरालाई बढी सकारात्मक पाटोबाट हेर्छु। गाउँमा धेरै कुराहरू भएका छन्, सुधारात्मक लक्षणहरू देखिएका छन्। भलै हामीले अमेरिका बेलायत फ्रान्स यी देशहरूको तुलना गर्न त मिल्दैन, हाम्रो वस्तुस्थिति अनुसार धेरै राम्रो भएको छ। जहाँसम्म नवनिर्वाचित गाउँपालिका अध्यक्ष उपाध्यक्षहरूले के कति कस्तो गरिरहनु भएको छ भन्नुभएको छ, अब भर्खर मात्रै उहाँ नवनिर्वाचित हुनुभएको छ, उहाँले गर्दै गरेका कार्यक्रमहरू के छन् कस्तो छन् भन्ने बारेमा म त्यति धेरै परिचित छैन। र तर पनि एउटा कार्यक्रममा म गाउँपालिका अध्यक्ष र उपाध्यक्ष भएको एउटा कार्यक्रममा लिम्गामा सहभागी हुने अवसर पाएको थिएँ र त्यहाँ मैले शुभकामना पनि दिएको थिएँ, तपाईँको यो कार्यकाल स्वर्णिम होस् भनेर शुभकामना दिएको थिएँ। मैले अघिल्लो गाउँपालिका अध्यक्ष पारिश्वरजी उहाँले पनि म मेहनत एकदम त्यो गाउँपालिकामा गरेको दौडधुप मैले टाढैबाट हेर्दै गर्दा उहाँले प्रशंसनीय काम गर्नुभएको हो जनमत जता गए पनि, र अहिलेको गाउँपालिका अध्यक्ष उपाध्यक्ष लगायत सिङ्गो टिमले हाम्रो गाउँपालिकालाई एउटा सुन्दर बनाउनका लागि हराभरा बनाउनका लागि उहाँहरूको कार्यकाल पनि सुखद होस् यति मात्रै भन्न चाहे। हजुर, हजुर हजुर, सबैभन्दा महत्त्वपूर्ण कुरा अहिले यो रेडी रुद्रमेडी वामी टक्सार बाटो खण्डकै कुरा गर्दा मैले एउटा योभन्दा अगाडि एउटा कुरा जोड्न चाहेँ। यो बाटो हाम्रो सबैभन्दा पुरानो, धेरै पुरानो बाटो हुँदा हुँदै पनि अहिलेसम्म पिच नभएर धुलाम्मे त्यसरी हिँड्नुपर्ने उबड खाबड त्यस्तो किसिमको बाटो देख्दै गर्दाखेरि मलाई दुःख लाग्यो। किन भन्दा म यो अहिलेको बसाइको क्रममा म बागलुङ गएँ, म कुस्मा गएँ, अन्य विभिन्न ठाउँहरूमा जाँदाखेरि बाटाहरू सिल्लचिल्ला बाटाहरू छन्, गाडीहरू गुडेका छन्, कतै उबड खाबड छैन। हाम्रो यो सबभन्दा पुरानो गाडी बाटो हो, तथापि अझै पनि बाटोको अवस्था त्यो देख्दाखेरि दुःख लाग्छ। यहाँका नेताहरू एउटा राष्ट्रिय राजनीतिको उग्र ठाउँमा एकदम राम्रो ठाउँमा पुग्दै गर्दाखेरि पनि उहाँहरूबाट खासै काम भएको जस्तो देखिएन, जहाँसम्म डरे खोलाको कुरा हो। यो चाहिँ हाम्रो त्यो भेगमै उता वामी टक्सारदेखि भीमगिटीसम्म जाँदै गर्ने सबै यात्रुहरूको शास्त्रीको केन्द्रबिन्दु बनेको छ। हामीले टाढाबाट हेऱ्यौँ, गाडी बग्दै गरेको दृश्य देख्यौँ, हामीलाई पीडा भयो, सबैलाई पीडा भएको छ, त्यसले नेताहरूलाई पनि गिजाइरहेको छ। मैले एक दुईवटा कार्यक्रममा पनि सुने चन्द्र भण्डारीज्यूले यो यसले हामीलाई गिजाइरहेको छ, नेताहरूलाई गिजाइरहेको छ भन्नुभएको छ। मलाई जहाँसम्म लाग्छ एउटा भौगोलिक रूपबाट पनि त्यो बाटो अलिकति माथिबाट अलिक वैकल्पिक बाटो बनाउनु पर्ने जस्तो, वैकल्पिक मार्ग बनाएर वैकल्पिक रूपबाट पुल माथिबाट राखेर त्यसको समाधान खोजिनुपर्ने जस्तो देख्दछु। मलाई लाग्छ अहिलेको नवनिर्वाचित जनप्रतिनिधि चन्द्र भण्डारी त्यसै गरी हाम्रो प्रदेश सभाको चिन्तामणिजीलाई यो विषयले अझ बढी छुनुपर्छ र छुन्छ नै, र उहाँको पहिलो प्राथमिकता यो डहरे पुल बनेर अब फेरि आउने, म दुई वर्ष अथवा ढाई वर्ष जति वर्षपछि आउँदै गर्छु त्यति बेला त्यो पुल देखेको भएको देख्न चाहन्छु र बन्छ जस्तो लाग्छ। एकदमै छ, एकदमै छ। म शान्तिपुरतिर जाँदै गर्दा मैले हजुरले जस्तै एउटा सानो ब्लग पनि बनाएको थिएँ, डरेको बारेमा एउटा सानो भिडियो पनि मैले सेयर गरेको थिएँ, धेरैजनाले हेर्नुभएको थियो। वास्तवमा त्यो डरेको खोलाले धेरै शास्ति दिलाएको छ, त्यसको दीर्घकालीन समाधान चाहिँ अब यो पाँच वर्षीय कार्यकालमा समाधान हुन्छ र त्यसै माथिबाट फेरि मलाई आशा छ हजुरले भने जस्तै डरेको पुलको माथिपट्टिबाट भिडियो खिच्ने
सुन्दर बस्तीहरूको भिडियो खिच्ने एउटा रहर छ। धेरै धेरै धन्यवाद। म नेपाल बसाइको क्रममा मैले धेरैभन्दा धेरै साथीभाइहरू, इष्टमित्रहरू, समाजसेवीहरू, राजनीतिकर्मीहरू, पेसाकर्मीहरू सबैलाई भेटघाट गर्ने अवसर पाएँ। सबैले एउटा न्यानो माया आतिथ्यता दिनुभयो, धेरै खुसी छु। सबैको माया आशीर्वाद मैले बटुलेको छु। धेरैजना व्यक्तिहरूले आउनुहोस् तपाईँ जस्तो योग्य मान्छे किन बाहिर बस्नुहुन्छ, यही यही ठाउँमा आएर केही गर्नुपर्छ, तपाईँ आउनुहोस् हामीले के कुरामा सहायता गर्नुपर्छ भन्नुभएको छ। त्यो कुराले मेरो मन मस्तिष्क चाहिँ मेरो मानसपटलमा त्यो कुराले गहिरो अमिट छाप छोडेको छ। आशा छ त्यो दिन छिट्टै फिर्नेछ र मैले विशेष गरेर मेरा आफन्तजनहरू, परिवारजनहरू, इष्टमित्र, कुलकुटुम्बदेखि सम्पूर्ण विद्यार्थी, प्राध्यापक सबैलाई एकमुष्ट रूपबाट यो बसाइ क्रममा दिएको न्यानो आतिथ्यताको लागि तर धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जो जोसँग भेट्ने इच्छा हुँदाहुँदै पनि भेट्न सकिनँ, यो समयको पाबन्दीलाई बुझेर भेट्ने इच्छा हुँदाहुँदै पनि भेट्न पाएको छैन, यसलाई अन्यथा लिनु हुने छैन, यति भन्न चाहन्छु। धेरैजसो विषयवस्तुमा हजुरले चाहिँ प्रश्न गर्नुभएको छ, किनभन्दा छोटो समयमा धेरै कुराहरू प्रश्नमा आइसकेका छन्। तथापि म अब एउटा मात्रै कुरा के भन्न चाहेँ भने अझै पनि हाम्रो शिक्षा प्रणाली विकसित देश र यहाँको शिक्षा प्रणाली अहिले पनि जोड्नु भएको थियो। यहाँ अझै पनि आदेश गर्ने खालको एउटा प्रधानाध्यापकले अफिसमा बसेर एउटा घन्टी बजाएर पिउनलाई बोलाउने चलन छ अझै पनि। विदेशमा के हुन्छ भन्दाखेरि विद्यार्थीहरू आउँदै गर्छन्, विद्यार्थीहरू आउँदै गर्दाखेरि सबभन्दा अगाडि त्यो विद्यार्थीहरूलाई पिकअप गर्नको लागि त्यहाँको प्रिन्सिपल अथवा त्यहाँको प्रधानाध्यापक प्राचार्य पुग्ने गर्छ। हाम्रो ठाउँमा के छ भन्दाखेरि प्रधानाध्यापक भनेको एउटा प्रशासक हो, पिएन भनेको सामान्य काम गर्ने पिएन भनेर एउटा काममा अलिकति विभेद, उहाँ काममा विभेद केही पनि छैन, सानो ठुलो भन्ने केही पनि छैन। जसले जे पनि काम गर्छ, ठुलाले गर्ने काम, सानाले गर्ने काम, यो भनेर विभेद केही पनि छैन। अझै पनि यहाँ त्यस्तो किसिमको एउटा विभेद खालको अवस्था छ, त्यो चिरिनुपर्छ, आगामी दिनमा चिरियोस् भन्न चाहन्छु। एउटै हो, सानो ठुलो काम एउटै हो, काममा कुनै पनि विभेद छैन। समग्रमा मलाई यो समय उपलब्ध गराउनु भएको म अत्यन्तै आभारी छु, किनभने मैले यसभन्दा अगाडि पनि हजुरका ब्लगहरू हेर्ने गर्थेँ। तपाईँले गाउँठाउँका यस्तै वस्तुस्थितिको बारेमा व्यक्तित्व परिचय गराउनेदेखि लिएर विभिन्न ब्लगहरू गराउँदै गरेर एउटा संसारलाई नै एउटा सूचित गराउने काम गर्नुभएको छ। त्यसै क्रममा मलाई पनि यो पुटोलमा बोलाएर यो व्यस्त समय, तपाईँको व्यस्त समयको बावजुद पनि यहाँ आएर जुन गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँको पत्रकारिता क्षेत्र अझै उन्नत होस्, हामी पत्रकारिता क्षेत्र मात्रै नभएर तपाईँको वैयक्तिक विकासको पनि कामना गर्न चाहन्छौँ। हस्त, धन्यवाद, नमस्कार।